IT Sansar. Information about technology, software and many more. Don't forget to subscribe our channel. Thank you. Namaskar Belu Baze Tapailai Swagat Cha. Namaskar Namaskar. Ke gardai hunuhun pakhnuhos ta kati hatar ho tapailai. Ke gardai hunuhuncha aaja boli. Oho haterika matokne bilkul thik chu bhanne jankari hamlai cha tokere. यति बेला सामाजिक सञ्जालमा फोटो बोल्ने भिडियो निकै नै भाइरल भइरहेको छ. हामीले देखिरहेका छौँ टिकटक, फेसबुक, फेस लगायत सोसल मिडियाहरूमा पुरानो पुरानो फोटोहरूलाई कुनै इन्स्ट्रक्सन दिएर बोलेको, रियल बोले जस्तै बनाएको हामी देख्न सक्छौँ. त्यस्तो कसरी बनाउने त्यो तपाईँलाई म आज सिकाउँदैछु. तपाईँले मोबाइल अथवा कम्प्युटर ल्यापटपमा एउटा ब्राउजर खोल्नुहोस्. ब्राउजर खोलेपछि तपाईँले सर्च बारमा D-ID यति टाइप गरेर इन्टर गर्नुहोस्. D-ID यहाँ सुरुमै आउँछ D-ID. तपाईँले यो नम्बर वान चोइस फर AI जेनेरेट भिडियो भन्ने छ. तपाईँको यो ल्यापटपमा अथवा कम्प्युटरमा जसमा तपाईँले सर्च गर्नुहुन्छ यो चाहिँ आउँछ. यसलाई तपाईँले www.d-id.com यो हानेर सर्च गरे पनि हुन्छ सर्च बारमा. त्यसपछि तपाईँले लगइन गर्नुहोस्. तपाईँले यसलाई लगइन गर्नुपर्ने हुन्छ भिडियो बनाउनुको लागि. लगइन गरिसकेपछि तपाईँले क्रिएट भिडियो यो प्लस आइकनमा क्लिक गर्नुहोस्. यसमा तपाईँले एडमा क्लिक गर्नुहोस्. यो एड प्लस लेखेकोमा अब तपाईँले लगइन गर्दाखेरि कुनै एउटा एकाउन्टबाट तपाईँले जिमेल अथवा कुनै पनि एकाउन्टबाट तपाईँले लगइन गर्न सक्नुहुन्छ. सजिलोको लागि तपाईँको मोबाइलमा भएको अथवा ल्यापटपमा भएको जिमेल एकाउन्टबाट लगइन गर्न सक्नुहुन्छ. यो जिममा क्लिक गर्नुहोस्. यहाँ भएका थुप्रै एकाउन्टमध्ये मैले एउटा यो एकाउन्टबाट लगइन गर्दैछु. मैले लगइन गरेको एकाउन्टबाट यसमा मैले योभन्दा अगाडि पनि भिडियो थुप्रै बनाइसकेको छु. तपाईँले जी लेखेकोबाट कुनै एउटा जिमेल एकाउन्ट लगइन गरिसकेपछि तपाईँले पुनः क्रिएट भिडियोमा क्लिक गर्नुहोला. जस्तो मैले योभन्दा अगाडि बनाइसकेको भिडियोहरू पनि यहाँ छन्. केही भिडियोहरू मैले बनाइसकेको छु. अब तपाईँले भिडियो बनाउनुको लागि क्रिएट भिडियोमा क्लिक गर्नुहोस् प्लस आइकनमा. त्यसपछि एडमा क्लिक गर्नुहोस् फेरि पनि. अब एउटा फोटो छान्नुहोस्, तपाईँले कुन भिडियो बनाउने हो. जस्तो मैले यहाँनिर एउटा भेलु बाजेको फोटो देखाएको छु, यसमा मैले क्लिक गर्छु. यहाँ फोटो आएको छ. एकैछिनमा अपलोड हुन्छ यो फोटो. यो फोटो अपलोड भइसकेपछि तपाईँले स्क्रिप्ट तपाईँले लेख्ने अथवा तपाईँले आफैले बोलेर अपलोड गर्ने, तपाईँको आफ्नो आवाज पनि हाल्न सक्नुहुन्छ अथवा यहाँ लेखेर. जस्तो नमस्कार, तपाईँले नेपाली, इङ्ग्लिस कुनै पनि भाषा लेख्न सक्नुहुन्छ. नमस्कार, म ल यति कुरा चाहिँ मैले लेखेछु होइन. अब तपाईँले यहाँनिर बिचबिचमा ब्रेक पनि गर्न सक्नुहुन्छ. बिचबिचमा यहाँनिर त्यसरी साउन्ड सुन्न सक्नुहुन्छ. त्यसै गरी अरू टेक्स्टहरू थप गर्न सक्नुहुन्छ. अब तपाईँले लेखेको स्क्रिप्ट कुन ल्याङ्ग्वेजमा हो त, नेपालीमा हो कि इङ्ग्लिसमा हो कि होइन, तपाईँले जुन ल्याङ्ग्वेज लेख्नु भएको छ सोही ल्याङ्ग्वेज तपाईँले छान्नुपर्छ. मैले नेपालीमा लेखेको छु अहिले, त्यसैले मैले अब चाहिँ छान्नु पऱ्यो नेपाली ल्याङ्ग्वेज. यहाँनिर छ नेपाली, नेपाल यो ल्याङ्ग्वेज छान्छु मैले. यदि तपाईँले इङ्ग्लिसमा स्क्रिप्ट लेख्नु भएको छ इङ्ग्लिस छान्नुपर्ने हुन्छ. र तपाईँले भोइसको हो कि गर्ल्सको हो त, तपाईँ त्यो भोइस छान्नुपर्ने हुन्छ. यदि गर्ल्स हो भने तपाईँले हेमकला छान्नुहोला, यदि बोइज हो भने तपाईँले सागर छान्नुहोला मेलको लागि. अब यति छानिसकेपछि तपाईँले दुई दोहोरो सम्वाद पनि गर्न सक्नुहुन्छ. जस्तो एकजनाको स्क्रिप्ट लेखेर तपाईँले यसलाई भिडियो जेनेरेट गर्नुहोस्, फेरि अर्को क्यारेक्टरको पनि यसरी नै स्क्रिप्ट लेखेर फेरि जेनेरेट गर्नुहोस्. त्यस पछाडि तपाईँले दुईवटा जतिवटा डायलग बनाउनुहुन्छ, जतिवटा स्क्रिप्ट बनाउँछ त्यो सबैलाई एक ठाउँमा जोडेर दोहोरो सम्वाद पनि बनाउन सक्नुहुन्छ. अब यति गरेर तपाईँले भिडियो जेनेरेट गरिदिनुहोस्. जेनेरेटमा क्लिक गर्नुहोस् फेरि. अब केही समयभित्रै भिडियो रेडी हुन्छ. भिडियो जेनेरेट भइसकेको छ. अब यसलाई मैले प्ले गर्दैछु.
नमस्कार म मिन बहादुर पुरा धेरु बाजे आज म फोटो मार्फत बोलिरहेको छु तपाईलाई कस्तो लाग्दैछ राम्रो लागेमा च्यानललाई सब्स्क्राइब गरिदिनु होला तपाईलाई कस्तो लाग्यो त यसरी बनाउनलाई अब यो भिडियो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ त्यसपछि टिकटक फेसबुक कुनै पनि माध्यमबाट सेयर गर्न सक्नुहुन्छ तपाईँले यो एपको मिसयुज चाहिँ नगरिदिनु होला यसमा अब पहिलेदेखिका थुप्रै फोटाहरू हुनसक्छन् त्यही फोटाहरूको नराम्रो कुराहरू लेखेर होइन अब यसलाई दुरुपयोग चाहिँ नगरिदिनु होला तपाईँलाई फेरि साइबर क्राइम लाग्न सक्छ मात्र रमाइलोको लागि तपाईँले यो एपको प्रयोग गर्न सक्नुहुन्छ यो एप प्रयोग गरेर केही मेमोरियल कुराहरू केही विगतका कुराहरू जसले केही भन्न सकेको थिएन होइन केही भन्न चाहेको थियो उसको सम्झनामा फोटो मात्रै छ त्यस्तो कुराहरू अथवा अन्य कुनै मनोरञ्जनको लागि प्रयोग गर्न सक्नुहुनेछ तर दुरुपयोग चाहिँ कृपया नगरिदिनु होला तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूमा चाहिँ हामी ल्याउने नै छौँ आगामी दिनहरूमा हाम्रो च्यानललाई यस्तै जानकारीको लागि सब्सक्राइब गरेर बेल आइकनमा प्रेस गरिदिनु होला जति बेला हामी भिडियो राख्नेछौँ पहिलोबाट तपाईँहरूले हेर्न पाउनुहुनेछ भन्दै यो भिडियोबाट हामी छुट्टिन्छौँ नमस्कार आइटी संसार इन्फर्मेसन अबाउट टेक्नोलोजी सफ्टवेयर एन्ड मेनी मोर डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल थ्याङ्क यू